दर्शक बिन यति बेला हामी सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 2 स्थित गोवर्धन बैरागी जनता माध्यमिक विद्यालयमा आइपुगेका छौँ। दर्शक बिन तपाईँहरूलाई जानकारी गराउँ, विगत केही दिन अगाडि सप्तकोशी नगरपालिका शिक्षा शाखाले कक्षा 8 र कक्षा 5 को नतिजा प्रकाशन गरेका छ, जसमा यस विद्यालयबाट कक्षा 8 मा एकजना विद्यार्थी उत्तीर्ण भएका छन्, बाँकी अरू सबैको एनजी लागेका छन्। दर्शकबिन, उक्त नतिजा यसरी किन आयो, के कारणले आयो, हामी यसै विषयमा प्रतिक्रिया लिनको लागि यसै विद्यालयका प्रधानाध्यापक र यसै वडाका वडा अध्यक्षज्यूलाई हामी सम्पर्कमा ल्याउने प्रयास गर्दछौँ र उहाँ समक्ष हामी छोटो मिठो प्रतिक्रिया लिने प्रयास गर्छौँ। दर्शकबिन, यसै गरेर हामी समक्ष हुनुहुन्छ यसै विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी पौडेल र त्यसै गरी हामी समक्ष हुनुहुन्छ यसै वडा नम्बर 2 का वडा अध्यक्ष जाहिर हुसेन। हामी यसै विषयमा केन्द्रित भएर यसै विद्यालयका प्रधानाध्यापक चिरञ्जीवी सरसँग हामी यति बेला कुराकानी गर्ने प्रयास गर्दछौँ। सर, स्वागत छ तपाईँलाई। धन्यवाद कैलाशजी। तपाईँको विद्यालयमा सर एकजना विद्यार्थी मात्र उत्तीर्ण हुनुभयो, बाँकी सबैलाई जाने एनजी लाग्यो, सर यो किन लागेको होला? दुःख लागेको छ। अब हामीले वर्षा दिन गऱ्यौँ, अब विद्यालय भनेको 24 घन्टामा 6 घन्टा विद्यालय, 18 घन्टा घर। अब तपाईँलाई थाहा छँदैछ यहाँको विद्यार्थीको अभिभावक होइन, अब त्यतातिर चाहिँ अभिभावक चेतना चाहिँ अब यो शिक्षा सम्बन्धी अभिभावकलाई पनि यसै गरी तपाईँले दिनुहुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु, र आगामी दिनहरूमा चाहिँ यो शैक्षिक क्षेत्रमा चाहिँ सुधार हुन्छ भन्ने आशा। अब यो विद्यालय निल गयो सर, यो निल जानुको मुख्य कारण मलाई बताउनुहोस्, विक कहाँनिर भयो, कुन पक्ष कहाँनिर चुक्यो, आज यो विद्यालय ध्वस्त भयो सर, यो मलाई बताउनुहोस्। अब यस्तो, यो ध्वस्त भन्ने शब्द चाहिँ तपाईँलाई लागेको हेर्ने आफ्नो दृष्टिकोण हो होइन, अब ध्वस्त चाहिँ छैन, हामीहरूले प्रयास गरेको पास हुन्छन् भन्ने थियो। अनि विद्यार्थी यो सधैँ पढ्न यहाँ आयो भने फेल कसरी भयो? तपाईँ पढाउन नजानु भएको हो कि विद्यालय विद्यार्थीले चाहिने पढ्न नजानेको हो? तपाईँले बुझाउनै सक्नु भएन अथवा विद्यार्थीले बुझ्न मानेन? यस्तो हो, अब शिक्षकले बुझाउन जानेन भन्दा त अब विद्यार्थीले बुझेन भने विद्यार्थीले पनि भन्नु पर्यो नि त, नि मैले बुझिनँ सर यो के हो भनेर। त्यही प्रश्न छ, विद्यार्थीले बुझ्यो कि बुझेन भनेर त्यो निगरानी, त्यो चेक तपाईँले पनि त गर्न सक्नुहुन्थ्यो नि त्यति बेला, तपाईँ कहाँ जानुभएको थियो? म यहीँ थिएँ नि, कहाँ जानु? अनि किन तपाईँले छट्के चेक गर्नु भएन? तपाईँको विद्यार्थी कतिसम्म पढ्यो त्यो विषयमा तपाईँ कहिले पनि एसेसमेन्ट इक्जामहरू लिएर चेक गर्नुभयो कि सबलाई चिटमै पास गराउनु भयो भन्नुहोस्? यो चिट भन्ने कुरा चाहिँ नगर्नु है। कसरी नगर्नु सर? के छ त चिट भन्ने? चिट नचलेर त्यो विद्यार्थीहरू सर पास भयो तपाईँलाई जस्तो लाग्दैछ? यस्तो हो कैलाशजी, आठकोले राम्रो विषय भन्ने हुँदैन कि एसीमा हो कि राम्रो नराम्रो भन्ने, एसीमा हो भन्नु तपाईँको मतलब यो भयो कि कक्षा 9 पढाइ बिगारिदिँदा पनि हुन्छ, 10 पास गराइदिनु, फेरि उल्टो नबुझ्नु होइन, उल्टो नबुझ्नु न, उल्टो नबुझ्नु, कस्तो नबुझ्नु सर तपाईँ कुरै त्यसरी गर्नु होइन, त्यो कुरा होइन, कुरा त्यो होइन। एक वर्ष अगाडि तपाईँहरू शैक्षिक भ्रमण जानुभएको थियो? गएको थियौँ। कुन कुन ठाउँ पुग्नुभयो? कालिका मावि। कालिका माविमा कतिजना स्टुडेन्ट थियो? लगभग 8,000। टिचर? 351। कालिका मावि सरकारी स्कुल हो कि प्राइभेट? सरकारी हो। त्यो विद्यालयमा करिब 8,000 विद्यार्थी र त्यत्रो टिचरहरू जनशक्ति कसरी बनाएर राखेको? हो कुरा यहीँ आयो कि कालिकालाई कालिका हुन 15 लाग्यो, तपाईँ अहिले रोप्ने बित्तिकै फल खोज्नुहुन्छ नि। यो विद्यालय कहिले स्थापना भएको सर? 16 अहिलेसम्म आइपुग्दाखेरि कति वर्ष भयो? 16 भनेपछि भनौँ 64-65 वर्षमा यो विद्यालय के कसको मुख हेरेर हेर्दै थियो? 64 किन कालिका मावि जस्तो, कालिका मावि 15 बन्न सक्यो भने 64 यो गोबैज मावि किन बन्न सकेन कालिका मावि जस्तो मलाई भन्नु? होइन, यस्तो बनेको छ कि त्यो तपाईँले हेर्ने हो, 8 रिजल्ट मात्रै नहेर्नु न यार, अरू रिजल्ट पनि हेर्नु। कुन रिजल्ट हेर्नु? तपाईँको सर 8 विद्यार्थीलाई नर्मली सर किताब पढ्न आउँदैन, म तपाईँको अगाडि विद्यार्थीलाई पढाउँ? किताब पढ्न आउँदैन सर तपाईँको विद्यालयमा, त्यस्ता विद्यार्थीहरू छन्, त्यस्ता विद्यार्थी के अपेक्षा तपाईँ? होइन, त्यो विद्यार्थीलाई आयो भने त सबै 10 टिचरकै हो त, स्कुलको हो त। अनि पढाउने काम त विद्यालयमा हुन्छ नि सर, पढ्ने काम घरमा हुँदैन? घरमा हुन्छ। अनि किन पढेन? अनि त्यहाँ गएर सोध्नु न अभिभावकलाई, शिक्षा अभिभावकलाई सोध्नु यो प्रश्न। शिक्षा प्रदान गर्ने कसको जिम्मेवारी हो? प्रदान गर्ने, ग्रहण पनि त गर्नु पर्यो नि। ग्रहण गरेर तपाईँ कसरी सिकाउनु भयो आफ्नो शिष्यहरूलाई, कसरी बनाउनु भयो कि तपाईँको तपाईँले पढाएका कुराहरू ग्रहण गरेन, किन त्यस्तो भयो आखिरमा? यस्तो हो कि अब कक्षामा भनेको सबै जान्ने नजान्ने सबै किसिमको हुन्छ होइन, अब एक महिना लगाएर एउटै पाठमा अल्झ्यो भने अब विद्यार्थीलाई हामीले अभिभावकलाई बोलाएर पनि भनेको छौँ यस्तो यस्तो छ, अभिभावकहरूले त्यसलाई चाहिँ सपोर्ट गर्नुहुन्न। विद्यार्थी फेल हुनुमा तपाईँ दोषी हो किन? दोषी त अब म पनि छु। तपाईँ दोषी हुनुहुन्छ, तपाईँ कहाँनिर चुक्नुभयो भन्नुहोस् त, तपाईँको आफ्नै कमजोरी भनिदिनुहोस् त, तपाईँ कहाँनिर चुक्नुभयो? अब रिजल्टले देखायो, हामीहरूले पढाउन सकेनौँ,
सिकाउन सकेनौँ, बुझाउन सकेनौँ, रिजल्टले त्यही नै बताए। शिक्षा ऐन नियमावली अनुसार तपाईँहरू दोषी ठहरिएको ठाउँमा अब चाहिँ नि के छ कारवाही भोग्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? एकदम तयारी छौँ, तपाईँ सिफारिस गरिदिनु सम्बन्धित निकायमा, हामी तयारी छौँ। तर रिजल्ट यस्तै ल्याउँछ? रिजल्ट किन, हामी सुधार छौँ नि, सुधारको पक्षमा छौँ नि। तब कालिका भन्नु, कालिका बन्न 15 वर्ष लाग्यो, अझै मेरो अवधि 20 वर्ष छ, टिपेर राख्नु। यो प्रश्नहरू गरेर मैले गल्ती गरेँ, माफी चाहिन्छ अरे? होइन, प्रश्न पत्रकारको काम हो प्रश्न सोध्ने, होइन त्यसमा के छ? अब आएको कुरा न दिने हो, नआएको कुरा के दिनु? दर्शकबिन, यसै गरी हामी समक्ष हुनुहुन्छ वडा नम्बर 2 का वडा अध्यक्ष जाहिर हुसेनज्यू, हामी समक्ष हुनुहुन्छ। उहाँसँग पनि हामी यस विषयमा केन्द्रित रहेर छोटो मिठो प्रतिक्रिया लिने प्रयास गर्दछौँ। जाओ सर, स्वागत छ तपाईँलाई। धन्यवाद। यो स्कुलको अवस्था नील, यो स्कुलको अवस्था पढाइ शिक्षाको गतिविधि गुणस्तर के भन्छ खस्किँदै जानुको अवस्थामा हामी सम्पूर्ण सरोकारवाला जिम्मेवार पक्ष होइन, शिक्षक, शिक्षा शाखा लगायत हामी जनप्रतिनिधि यसमा सबै दोषी छ। तपाईँ त जहिले नै यो विद्यालय अनुगमनको लागि आउनुहुन्थ्यो, तपाईँको फेसबुकबाट जहिले नै एउटा भिडियो र फोटोहरू मैले हेरिराखेको हुन्थेँ। मलाई धेरै खुसी लाग्थ्यो कि हाम्रो वडा अध्यक्ष इनर्जेटिक हुनुहुन्छ, गएर अनुगमन गर्नुहुन्छ, तर यो नतिजा प्रकाशित भएको देख्दाखेरि नि सर, मलाई त अब तपाईँले फुलमाला नै लाउनुको लागि सर मलाई लगाइदिनु सर। ठिक छ, फुलमाला लाउने दिन आउँछ, लाउनु पनि पर्छ। र मेरो अनुगमन गराइमा कुनै कमी थिएन, अनि यो नतिजा र नतिजा राम्रो आउने नराम्रो आउने त्यो त यहाँ पढाउने शिक्षकहरूले के पढाउँदै थियो त भाइरल हुनुको लागि होइन। ठिक छ, तपाईँलाई जे लाग्छ त्यो सोच्नुहोस्, मैले आफ्नो काम कर्तव्य भन्दा पछाडि हटेको छैन। प्रत्येक स्कुलको क्लासको विद्यार्थीलाई पनि सोद्धा हुन्छ, टिचरलाई पनि सोद्धा हुन्छ, पढाउने काम मेरो होइन, पढाउने काम शिक्षकको हो। अर्को कुरा के छ भने यो सप्तकोशी नगरपालिकामा केही दिन अगाडि होइन, यहाँको जननिर्वाचित जनप्रतिनिधि र कर्मचारीको छोराछोरी अनिवार्य समुदायको स्कुलमा भर्ना गर्नुपर्छ भन्ने मैले यो एजेन्डा उठाएको थिएँ र पास पनि भएको छ। र यो कार्यान्वयन गर्ने सवालमा यहाँको जनप्रतिनिधि र कर्मचारी या शिक्षकहरू कतिको तम तयार छ होइन, यो विषयमा पनि प्रश्न उठाइदिनुहोस् होला तपाईँ होइन। अर्को कुरा के छ भने हामी सामुदायिक स्कुलको अवस्था कस्तो बनाएको छौँ, जुन जनप्रतिनिधि पनि यहाँ पढाउने शिक्षक पनि र कर्मचारी पनि आफ्नो बच्चालाई ल्याउन चाहँदैन किन होइन, किन कारण हाम्रो सप्तकोशीमा यो शिक्षाको स्तर खस्किनुमा पहिलो त जुन जननिर्वाचित जनप्रतिनिधि म पनि हो वडा अध्यक्ष, हामी चुनावको बेला विभिन्न एजेन्डा लिएर जान्छौँ, हामी शिक्षामा सुधार गर्छौँ, कृषिमा क्रान्ति गर्छौँ भन्छौँ होइन, अनि मतलब विभिन्न चिजमा दुनियाँ भाषण दिन्छौँ, मतलब काया नै पलट गरिदिन्छौँ। जब जिम्मेवारी पाइसकेपछि त्यो जिम्मेवारी निर्वाह गर्न कसले के कसले रोकेको छ? तपाईँले सोधेको मलाई प्रश्न ठिक लाग्यो र यो किसिमको सक्रियता, तपाईँको सक्रियता म हेरिरहेको छु। तपाईँ जतिकै पत्रकार हरेक नगरपालिकामा र सबैजना यसरी नै सक्रिय भयो भने र यसरी नै होसियारी गर्यो भने समुदायिक स्कुल नगरपालिकामा भइरहेको विधिहरू सबै सुध्रिन्छ। रह्यो कुरा जुन तपाईँले कुरा गर्नुभयो, के भन्छ यो स्कुलको अवस्था यहाँसम्म कसरी पुग्यो होइन, अब यो म भन्दा सोध्नुभन्दा पहिले यो शिक्षा शाखाको रामदेव सरलाई सोध्नु, महिनामा 3-4 चोटि शिक्षकलाई के भन्छ प्रिन्सिपललाई बोलाउनुहुन्छ, के तालिम दिनुहुन्छ, के पढायो, हामी वडा अध्यक्षलाई कारवाही गर्ने कतिको अधिकार दिएको छ भने म कारवाही गर्न तयार छु, त्यो बुदाहरू देखाइदिनु, के कहाँ कारवाही गर्न मिल्छ, म त एनी टाइम तयार छु कारवाही गर्नको लागि। आज यो जुन अवस्था आयो त्यो अवस्थामाथि प्रत्येक यहाँ पढाउने शिक्षक आफ्नो जसको विषयमा सही के भन्छ मार्कसिट आएको छैन, सब्जेक्टली पास भएको छैन, त्यो टिचरको नैतिकतामाथि प्रश्न चिन्ह उठ्छ। सरहरूले स्वीकार्नै चाहँदैनन् यी विषयहरू, त्यो स्वीकार्नुपर्छ, त्रुटि भएको छ भने त्यसलाई सच्याउनु पर्छ, किनभने यो स्कुलको अवस्था खस्किनुमा हामी सबैको हात छ र सबै सक्रिय नभएको कारणले यो अवस्था आएको हो। र आफ्नो पढाइप्रति विश्वास नहुने टिचरहरू, आफू पढाइरहेको स्कुलमा आफू नपढाउने छोराछोरीलाई तर आफ्नो बाइकमा बोकी बोर्डिङतिर लग्ने होइन, त्यो पढाइ जसो छ र यो कुरा
नगरपालिकाले त एउटा कार्यान्वयन गरौ नगरसभाले पास गरौ तर यो नाटक जस्तो भइरहेको छ यसमा सक्रियता मैले देखिरहेको छैन एकजना प्रतिनिधि मात्रै लागेर केही पनि हुनेवाला छैन सबै प्रतिनिधि लाग्नु पर्यो सबैको सक्रियता बढ्नु पर्यो अब यहाँ प्रश्न चिन्ह त ममाथि आयो वार्ड नम्बर 2 को वडा अध्यक्ष अब फेसबुक सामाजिक सञ्जाल बढी चलाउने खालि सामाजिक सञ्जालमा मात्रै स्कुल राम्रो हेराउँथ्यो अवस्था यहाँको खस्केको छ भनेको नि म यस्तो ठाउँमा बसेको छु जुन ठाउँ आरोप खाने ठाउँ नै हो र यो स्कुल व्यवस्थापन समिति पनि छ होइन म भनेको वार्डको वडा अध्यक्ष हो नि त होइन मेरो मत त धेरै कुरा छ म सबै थोक हेर्नुपर्ने हुन्छ नि त कि मात्रै म स्कुल मात्रै हेर्छु सबै थोक हेर्नुपर्छ स्कुलको वार्डको पनि टेन्सन हुन्छ रह्यो कुरा विद्यालयप्रति तपाईँले बढी फोकस गरेको मैले देखेँ हो यति फोकस गर्दा त यो हालत छ सुन्नु न यति फोकस गर्दा यो हालत छ किन फोकस नगर्नु चुनावको बेला दुनियाँ बोलेर आएको छु शिक्षामा सुधार गर्छु भनेर परिणाम त म के गर्नु म लट्ठी लिएर टिचरहरूलाई कुट्दै हिँड्नु त ल मैले भन्नु उसो भए यो क्षेत्र अब यसरी नै रहने हो सुधार गर्ने कुनै यसरी रहँदैन तरिका छैन कुनै यसरी रहँदैन यो विषयमा गहन छलफल भएको छ र यो अवस्था फल त जहिले नै शिक्षा शाखामा सर भएको म सुन्छु तर खै त त्यो पेपरमा मात्र सीमित रहेछ व्यापारीमा देखिएन नि ठिकै छ कस्तो यो कस्तो हुन्छ निर्णय यो सम्झौता खै बुझ्नै सकिन्छ होइन खालि जनताहरूले अल्मलाउने काम ठिकै छ अल्मलाएको होइन हामी जनतालाई मेरो पनि छोराछोरी यही स्कुलमा पढ्छ मलाई पनि थाहा छ उसको भविष्य माथि खलबाड भइरहेको छ भनेर र मेरो छोरा होइन आम जनताको पनि छोराछोरी मेरो छोराछोरी हो र यहाँ पढाइ राम्रो हुँदैन भने त्यो टिचरहरूको जसले यहाँबाट सेवा सुविधा खाइरहेको छ तलब खाइरहेको छ उहाँले पनि चिन्ता गर्ने विषय हो कि मैले पढाएको विषयमा यसरी आयो भन्ने कुरा स्वीकार छ र त्यो कुराहरू गहन छलफल भएको छ यो स्कुलमा होइन हस् जाऊजी तपाईँ छोटो मिठो जानकारी लागि जसको यसै गरी हामी प्रको पक्षमा प्रवेश गर्न गएर सर म्याकम सर यहाँ हामी समक्ष वडा नम्बर 9 का वडा अध्यक्ष त्यसै गरी हाम्रो यसै स्कुलका प्रधानाध्यापक बाबु राजा थापा सर हामी समक्ष हुनुहुन्छ उहाँसँग हामी यस विषयमा छोटो मिठो प्रतिक्रिया लिने जमर्को गर्दैछु दर्शकमा सर स्वागत छ तपाईँ धन्यवाद सर यो हाम्रो कक्षा 8 र कक्षा 5 नतिजा सर नचाहिँदो किसिमको सर देखियो हाम्रो स्कुलको कुरा गर्दाखेरि मसित अहिले तत्काल 5 शिक्षकहरूको हाम्रो कमी देखियो यो 2080 सालमा 2 चाहिँ हाम्रो टिएलएम हुनुहुन्थ्यो उहाँहरू आयोग पास गर्नुभयो 1 चाहिँ सूर्यनारायण सर रिटायर भएर जानुभयो अनि निजी स्रोतको टिचरहरूलाई हामीले चाहिँ त्यो आर्थिक अभावले गर्दा हामीले उहाँहरूलाई सधैँभरि व्यवस्थापन गर्न सकेनौँ हामीले चाहिँ अब सरकारको नीति निर्देशनअनुसार चल्नुपर्ने हुन्छ होइन हामी सरकारको नीति के छ सर विद्यार्थी पास फेल गराउँदा पनि हुन्छ तर विद्यालय चलिरहोस् सरकारको सेवा सुविधा के को लागि खानुहुन्छ होइन हामीले त अब विद्यार्थी तपाईँलाई होइन म त टिचरहरू दोषी हुँदै हुनुहुन्न भन्न सक्दिनँ टिचरहरू पनि हुनुहुन्छ तर सबै यसमा अभिभावकहरू पनि केही दोषी हुनुहुन्छ विद्यार्थी पनि केही दोषी र अब हामी पनि दोषी छौँ हामी आफूलाई चाहिँ हामी चोखौँ भनेर हामी भन्दैनौँ हाम्रो पनि कमजोरी छ त्यस्तो सर जस्तै तपाईँ भन्नुभयो कि इक्जाममा सामेल भयो ती विद्यार्थीहरू इक्जाममा कहिले पनि विद्यालयमा नआइकन इक्जाममा कसरी समावेश हुन पायो के छ यसको मापदण्ड सर विद्यार्थीको हाजिरी कति पर्सेन्ट पुग्नुपर्ने विद्यार्थीको हाजिरी त 70% हाजिर छैन भने परीक्षामा सामेल नगर ती विद्यार्थीहरू कसरी सामेल भयो परीक्षामा अब हामीले तपाईँलाई हामी चाहिँ अब गाउँठाउँमा सबैतिर छरिएर बसेको हुनाले हामीले सबै कानुनलाई मात्रै पनि पछ्याउँदा हामीलाई अलिकति अप्ठ्यारै पर्छ व्यवहारिकता पनि तपाईँ व्यवहार मान्नुहुन्छ विद्यालयमा कि कानुन टेक्नुहुन्छ मान्नुपर्ने त कानुनै हो तपाईँ व्यवहारतिर किन जानुभयो अब हाम्रा पनि केही आन्तरिक बाध्यताहरू छन् सर कस्तो बाध्यता सर अब जस्तै अब अभिभावकहरू आउनुहुन्छ भलाकुसारी गर्नुहुन्छ अब हामीले कसरी उहाँलाई चाहिँ कालोमुख बनाएर पठाउने तपाईँको विद्यालयमा कतिजना टिचर अब हाम्रो विद्यालयमा अहिले त 9 हुनुहुन्छ बाल विकासमा 2 अनि टिएलएम जम्मा 1 हुनुहुन्छ यता दरबन्दीमा 5 यति मात्रै हुनुहुन्छ अब कक्षा चाहिँ सबै टिचरहरू तपाईँको असक्षम सर यस्तो भनिरहँदा तपाईँलाई कस्तो लाग्यो आज तपाईँ पनि असक्षम हुनुभयो अब तपाईँ कसरी त्यो त अब हामीलाई पनि अब वास्तवमा व्यावहारिकतामा नदेखिएपछि हामी असक्षमै जस्तो हामीलाई पनि फिलिङ भइरहेको छ दुःख लागिरहेको छ हामीलाई पनि 1 अगाडि 2080 1 महिना 14 तपाईँहरू शैक्षिक भ्रमणमा जानुभएको थियो ठिक छ त्यो भ्रमणमा तपाईँहरू विभिन्न ठाउँमा फुटबल तपाईँको चाहिँ त्यसै गरी चाहिँ यता चितवनहरू विभिन्न ठाउँमा विद्यालयहरू तपाईँहरू भ्रमण गर्न जानुभयो त्यहाँबाट आइसकेपछि तपाईँहरू 1 त्यहाँबाट के के शिक्षाहरू तपाईँले लिएर आउनुभयो के के अवलोकन गर्नुभयो कसरी सिकेर आउनुभयो यहाँ आउने बित्तिकै भ्रमणबाट आउने बित्तिकै 1 तपाईँको स्कुलै निल्काइदियो सर अब के भन्न सक्नुहुन्छ हामीहरू जुन भ्रमणमा गयौँ कालिका मावि बुटबल नारायणी मावि चितवन गयौँ त्यहाँ जाँदाखेरि अलिकति त्यहाँको पनि
तपाईलाई टिचरहरुको राम्रो व्यवस्थापन गरेको अब निजी जस्तै कालिका माविकै कुरा गर्ने हो भने त्यहाँ 350 भन्दा बेसी टिचर हुनुहुन्छ 300 जति टिचरलाई त प्राइभेट निजी अभिभावकहरुले नै पालेको देखियो अभिभावकहरु पनि सचेत हुनुहुन्छ उहाँहरुको चाहिँ अब त्यहाँको स्ट्यान्डर्ड र हाम्रो ठाउँको स्ट्यान्डर्डलाई त अब मापन गर्न सकिदैन यहाँ अलिकति गरिब निमुखा मजदुर वर्गको मान्छेहरु हुनुहुन्छ अलिकति शैक्षिक स्तर सबैभन्दा ठुलो अभिभावकहरुमा चाहिँ चेतना भएको खण्डमा र अभिभावकहरुले केही आर्थिक रूपले सक्रिय भएर लगानी गर्नुभयो भने राम्रो शिक्षा पाइराख्नु भएको छ सर अब अन्तिममा मलाई बताइदिनुहोस् टिचरको जिम्मेवारी के हो सर टिचरको मुख्य जिम्मेवारी त आफू नैतिकवान चरित्रवान भएर विद्यार्थीहरूलाई चाहिँ आफू जस्तै एउटा देशको राज्यको लागि सक्षम नागरिक उत्पादन गर्नु हो तपाईँले बोलेको अनुसार यहाँ लागू भएको थियो भइराखेको छैन अब यो तपाईँलाई कता कता व्यावहारिक पक्ष तपाईँ आफ्नै मुखले चाहिँ नि यो जिम्मेवारी हो अनि यो जिम्मेवारी यहाँ पालन भइरहेको छैन भनेर भनिरहँदा तपाईँले कस्तो लाग्नुभयो अब त्यो सबै कुरा थाहा हुँदा हुँदै पनि विभिन्न कुराहरू चाहिँ अब व्यवस्थापन नमिल्दाखेरि अप्ठ्यारै हुँदो रहेछ हामीले चाहिँ सर तपाईँको छोटो मिठो जानकारी लाग्छ दर्शक बिन यसै गरी हामी यसै वडाका वडा अध्यक्ष राजेन्द्र यादवज्यूसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ अध्यक्ष साहब स्वागत छ तपाईँलाई धन्यवाद कता बस्नुहुन्छ तपाईँ आजकल अब घरमा अफिस कोइटामा अफिस अफिस र स्कुल कति टाढो छ तपाईँको नजिकै हो कति मिनट लाग्छ स्कुल अब घर स्कुलैबाट अफिस जान्छु सधैँ जानुहुन्छ सधैँ यो स्कुलको बाटो दिनभरिमा कतिचोटि हिँड्नुहुन्छ अब त अब घर नजिकै हो त अब कति हिँड्नुहुन्छ दसचोटिमा यो विद्यालय तपाईँ कतिचोटि प्रवेश गर्नुहुन्छ यो स्कुलमा नि स्कुलमा हामी परसँग जति चोटि स्कुल खोएको बेलामा हामी आउँछौँ हाम्रो सदस्यहरू पनि आउँछ ड्युटी पनि गर्छ दुई घन्टा तिन घन्टा पनि पढाउँछ कृष्णदेव यादवले र म सरलाई के भन्यो भने पुरै अभिभावकलाई चिठी काटेर सबै अभिभावकलाई बोलाउनु स्कुलमा भयो त्यो पालना यो पालना अब भाविकहरू आउँदैन अभिभावकले आउँदैन एकजना आउँछ दुईजना आउँछ फेरि तपाईँले सर यहाँको जनताहरू भोट दिएर किन जितायो भन्नु त यो अब त जनताहरू जुन भोट किन दिएर जितायो तपाईँलाई यो सिस्टमहरू सुधार्नुको लागि बिगार्नको लागि होइन सुधार्नको लागि तपाईँ के सुधार्नु भयो टेडेन भने किन टेडेन तपाईँको जिम्मेवारी के होइन प्रयास गरिराखेको छु म सरले म पहिलेदेखि करारा गर्नुहोस् कुनै टिचर आउँदैन भने निवेदन आएको छ कि छैन त्यतिकै नै तपाईँ नदिनुहोस् छुट्टी र विद्यार्थीहरू अभिभावक आउँदैन भने वडा कार्यालयमा सम्पर्क गर्नुहोस् म यसको घरमा पुग्छु यो विद्यालय हो सर कहिले यो विद्यालयमा टेबलमा रक्सी खाने काण्ड आउने कहिले चाहिँ नि तालाबन्दी हुने अनि कहिले चाहिँ नि स्कुल निलै जाने विद्यालयको नियम यही हो विद्यालय भनेको यही हो शिक्षा क्षेत्र भनेको यही हो यो विद्यालय कसरी निल गयो आज यो तपाईँको जिम्मेवारी हो आ कि होइन जिम्मेवारी अब के छ भने नि अब विद्यार्थीहरू कमसेकम 8 घन्टा 7 घन्टा स्कुल आउँछ तब अब कति 24 घन्टामा त घरैमा बस्छन् विद्यार्थीहरू कमसे कम अभिभावकलाई हाम्रो विद्यार्थी पढ्न जान्छ कि घरमा पढ्छ कि पढ्दैन अभिभावक पनि दायित्व हो नि त अभिभावकको दायित्व अभिभावक आएन भने विद्यार्थीहरूलाई तपाईँहरू यदि फेल भयो भने कारवाही गर्ने तपाईँहरूको हैसियत छ कि छैन छ एकदम छ गर्नु भएन भन्नु अब म फर्स्टचोटि निल गयो म हेरेँ होइन तपाईँले थाहा थिएन यो निल गयो भनेर अहिले भर्खर म थाहा पाएँ मैले भनेर तपाईँ थाहा भर्खर थाहा पाएँ दर्शकबिन तपाईँलाई जानकारी गराऊ यहाँका वडा अध्यक्षको अवस्था हेर्नु सक्नुहुन्छ वडा अध्यक्षलाई यो स्कुल निल गएको छ भन्ने कुरा अहिलेसम्म जानकारी थिएन जब म फोन गरेर वडा अध्यक्षलाई यहाँ बोलाएर यी विषयहरू भने अनि वडा अध्यक्षले अवगत भयो दर्शकबिन वडा अध्यक्षलाई शुद्ध यो विषयमा थाहा छैन ल अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस् कि यो विद्यालय अब कुन दिशामा जाँदैछ एउटा प्रतिनिधिलाई आफ्नो विद्यालयको स्तर कुन दिशामा जाँदैछ त्यो कुराको पनि ख्याल छैन थाहा छैन दर्शकबिन र भन्छ कि हामी अनुगमन गर्न आउँछौँ भनेर अब यो यसरी निल गयो सर तपाईँहरूको अनुगमन त फितलो देखियो फितलो होइन कि अब जुन विद्यार्थीले पास भएको छैन भने यसलाई सरसँग गरेर फाइल गर्छौँ हामी अब सुशासन जुन सरहरू यहाँ पिस्डियो त्यो सरहरूलाई तपाईँले के गर्नुहुन्छ होइन सरहरूलाई कारवाही गर्ने ताकत छ तपाईँमा त्यो कारवाही गर्छु सर गरी हामी अगाडिको दृश्य तपाईँलाई देखाउँ यहाँका विद्यार्थीहरूको हाम्रो अवस्था के छ टिचरहरूको आज हामी टिचर र विद्यार्थी दुवैजनालाई जोड्छौँ दर्शक त्यसै गरी हामी कक्षा 8 प्रवेश गर्दैछौँ दर्शकले अहिले यहाँ म नेपाली व्याकरण हेरेको छु जसमा यो नेपाली व्याकरण छ व्याकरण पनि पढाइ यहाँ हुँदैछ र म उहाँहरूकै विषयवस्तुमा प्रवेश गरेर यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग केही म प्रश्न गर्न चाहन्छु भाइ नेपाली व्याकरणको परिभाषा भन तिमीलाई थाहा छैन तिमीलाई थाहा छ नेपाली व्याकरणको परिभाषा थाहा छैन केमिस्ट्रीको स्पेलिङ भन के को केमिस्ट्रीको थाहा छैन त्यसै गरी अगाडिको दृश्य तपाईँले हेरेर बस्नु तिम्रो नाम सरस्वती कुमारी दास तिमी कुन सब्जेक्टमा ट्यालेन्ट छ पढ्न नेपालीमा नेपालीमा नेपाली व्याकरणको परिभाषा
आउँछ आउँदैन आउँदैन नि आउँदैन तिम्रो नाम सरस्वती कुमारी खङ सरस्वती कुमारी खङ खङ तिमी कुन विषयमा ट्यालेन्ट छौ भन त नेपालीमा नेपालीमै हो नेपाली भाषामा पढ्नु भएछ भन भजन कतिवटा हुन्छ थाहा छ पाँचवटा भयो पाँचवटा हुन्छ के भन त छैन कति कक्षा हो भाइ यो पाँच कक्षा हो को सब्जेक्ट हुँदैछ भाइ पढाइ गणित गणितलाई के भन्छ इङ्ग्लिसमा यसमै भन त आउँछ आउँदैन चारबाट पाँच घटायो भने कति आउँछ आन्सर भन्नु त चारबाट पाँच घटाउँदा कति आउँछ आन्सर भन्नु त थाहा छ तिम्रो नाम सीमा कुमारी मुला यो कुन विषयमा राम्रो छ पढ्नु नेपाली बेस पनि भन त सागर कुमार यादव कुन सब्जेक्टमा ट्यालेन्ट छ पढ्नु दुई प्लस दुई भागा दुई गर्दा कति हुन्छ आन्सर भन त दुई प्लस दुई भागा दुई गर्दा कति हुन्छ आन्सर थाहा छ दुई भाग दुई दुई हुन्छ आन्सर कसरी गऱ्यो तिमी दुई मलाई निकालेर देखा दुई कसरी भयो आन्सर दुई कसरी आयो भन न मलाई बुझाइदिउ न मलाई दुई कसरी आयो आन्सर तिम्रो आन्सरै गलत छ है तिमीलाई नन्दी कुमार राम कुन विषयमा तिमी ट्यालेन्ट छौ गणित गणितमा छौ पाँचबाट छ घट्छ घट्दैन पाँचबाट छ घट्दैन घट्दैन पाँचबाट छ तिमी म्याथमा कसरी ट्यालेन्ट छौ पाँचबाट छ कसरी घट्दैन भन त घट्छ कुन सब्जेक्ट आफ्नो पढाइ म्याथ कुन विषयमा ट्यालेन्ट छु पढेल तोरे पुछ तु जे विषयमा कवि ट्यालेन्ट हौ वएह विषय पुछ बोले न तोरो कवि बेसत कहि देलकै दाजु आबि कहि दिमा जे कहि तु कुन विषयमा ट्यालेन्ट छु वएह चिज पुछबो हल्का नेपालीमा छ हल्के आओर सब विषयमा भुस्कुले छ ल तोरा हल्के प्रश्न बुझ नेपालीको स्पेलिङ कहि त नेपालीको है छ नेपालीको स्पेलिङ है छ नै छ तोरा आइज नेपालीको स्पेलिङ तोरा आइज नेपालीको स्पेलिङ तोरा आइज तोरा आइज तोरा आइज है छ है छ है छ तोरो ककरो कहि नेपालीको स्पेलिङ एन ए पी ए एल आई है त एन ए पी ए एल आई नै भेल तोरा आइज तोरो भइज तसै पनि जानकारी गरौँ तँ कक्षा सातमा छौ हामी यति बेला यहाँको शिक्षाको उपलब्धि तपाईँहरूले देखाउँ दर्शकबिन म यहाँका सम्पूर्ण छात्रहरूलाई अर्थात् मेरा भाइ बहिनीहरू हुन् दर्शकबिन सबै मेरा जुनियर भाइ बहिनीहरू हुन् कोही भाइ छ कोही बहिनी छ कोही भतिज होला दर्शकबिन मेरो कोही भतिजी होला तर मलाई आज आफै लाज लाग्दैछ म उहाँहरूसँग म आफै विनम्र तरिकाले सोधेँ कि बुनु तिमीहरू कुन सब्जेक्टमा ट्यालेन्ट छौ राम्रो छौ म त्यही विषयवस्तुमा केन्द्रित भएर तिमीहरूसँग केही प्रश्न गर्छु भनेर मैले अनुमति लिएँ र उहाँहरूले आफैले भन्नुभयो कि म यो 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 सब्जेक्टमा ट्यालेन्ट छु भनेर तर हामीले त्यही विषयमा प्रश्न गर्दाखेरि एउटा पनि प्रश्नको जवाब दिन सकेन दर्शकबिन र उहाँहरूले हामीलाई ढाक्नु भयो कि सबै सरहरू उत्कृष्ट तरिकाले हामीलाई पढाउँछ राम्रो तरिकाले पढाउँछ अब मूल्याङ्कन गर्नुहोस् नेपालीको एउटा स्पेलिङ आउँदैन दर्शकबिन जबकि नेपालीमा ट्यालेन्ट छ भनेर भन्छ एउटाले भन्छ म्याथमा म ट्यालेन्ट छु उसलाई एउटा साधारण जोड घटाउ भन्दा पाँचमा छ घटाउँदा आन्सर कति आउँछ भनेर सोधिरहँदाखेरि भन्छ कि पाँचबाट छ घट्दैन भनेर
सप्तकोशी नगरपालिका शिक्षा शाखामा आइपुगेका छौँ, संस्थागत छ तपाईँलाई सर। विद्यालयहरू त निल भयो, सबै विद्यालयहरू निल भएको छैन, कतिवटा निल त एउटा विद्यालय त निल भन्नाले पनि त्यो चाहिँ निलै भएको चाहिँ होइन, जुन डी कम्तीमा डी ल्याउनु पर्ने त्यति चाहिँ नआएको हो, त्यसमा थोरै मार्क चाहिँ कतिपय विद्यार्थीहरूलाई चाहिँ 3 मार्क 4 मार्क त्यसरी चाहिँ कम भएको। अभिभावक र अधिकांश जनताहरू भन्छ कि शिक्षा शाखाको मिलोमतो छ, शिक्षा शाखा अनुमन फिग्रो गर्छन् जसको फलस्वरूप आज यो नतिजा हेर्न पाइयो। शिक्षा शाखा किन मूल्य विषयहरूमा आखिरमा कारवाही किन कसैले गर्न सक्दैन हरेक कामहरूमा? यस्तो छ, शिक्षा शाखाले अनुगमन गर्दैमा र नगर्दैमा चाहिँ विद्यालयको विद्यार्थीहरू चाहिँ फेल हुने। योभन्दा अगाडि सर भ्रमणको लागि शैक्षिक भ्रमणमा तपाईँहरू कता कता विद्यालय अनुगमन गर्न जानुभएको थियो? शैक्षिक भ्रमणको लागि विद्यालय अनुगमन होइन, अवलोकन भ्रमणमा जानुभएको थियो। कुन कुन विद्यालय सर अवलोकन गर्नुभएको थियो? हामीले चाहिँ बुटबलमा गएको थियो कालिका माविमा। कालिका माविमा कति स्टुडेन्टहरू थियो सर त्यति बेला चाहिँ? 7,500। 7,500 थियो। टिचर कति थियो? टिचर लगभग 250-300 जना मैले सबै त्यति थियो। त्यो विद्यालय सर हाम्रो देशमा कति नम्बर स्थानमा पर्छ? सबभर मलाई लाग्छ अब राम्रै नम्बर यति नम्बर भनेर मलाई कन्फर्म भएन, तर पहिलो दोस्रो त टप टेनमध्येको नि। हाम्रो सप्तकोशी नगरपालिकाका विद्यालयहरू त्यो टप टेनभित्र कति वर्षसम्ममा आइपुग्छ सर भन्नुहोस् त, आज एउटा बाचा गर्नु त। पहिलोसम्ममा यो सुधार हुन्छ टप टेनमा हेर्न पाइन्छ? तपाईँहरू यदि सबै तपाईँहरू पनि हाम्रो यहाँको अभिभावकहरू पनि सबैजना मिलेर यसमा लाग्ने हो भने पक्कै पनि हुन्छ, तर यसको लागि यतिकै समयमा हुन्छ भन्ने चाहिँ ग्यारेन्टी गर्न सकिँदैन, तर पहल त गर्न सकिन्छ, प्रयास त गर्न सकिन्छ, प्रयास गरेको पनि देखिँदैन। सप्तकोशी नगरपालिकामा भएको विद्यालयहरू कालिका मावि जस्तै होस्, नारायणी मावि जस्तै होस् भन्ने हामी कोसिस गरिरहेछौँ, अझै पनि हामीले चाहिँ प्रयासरत छौँ, र पक्कै पनि हामीले सबैजना मिलेर गऱ्यो भने यसमा चाहिँ हाम्रो विद्यालयहरू पनि त्यस्तो। तपाईँले भन्नुभयो तपाईँहरूको साथ सहयोग चाहिन्छ यो विषयमा, हामी पत्रकार तपाईँको अधिकांश विद्यालयहरूमा छिँदाखेरि प्रिन्सिपलहरू हामी माथि झर्किनुहुन्छ, एज अ विद्यालयभित्र पनि जान दिँदैन, यदि रिपोर्टिङ गरि नै हाल्यो भने पनि हामी माथि बिएपी निकाल्छ। अब यस्तो भइरहँदाखेरि हामी कसरी रिपोर्टिङ गर्नु सर भन्नु सक्छ? होइन, अहिलेसम्म जान मिल्छ, हामी होइन जान मिल्छ, तर कतिपय अवस्थाहरूमा के हुन्छ भने पढाइ भइरहेको हुन्छ, परीक्षा भइरहेको हुन्छ, यहाँहरू चाहिँ पनि तपाईँ विद्यालयहरूमा जाँदाखेरि तपाईँहरू पनि विद्यालयमा जाँदाखेरि हाम्रो हेड सरहरूसँग समन्वय गरेर नै सर म गएको छु हो, तर तपाईँलाई चाहिँ रोकेको चाहिँ मैले थाहा पाएको छु भाइ। विगत सर योभन्दा अगाडि 1 वर्ष अगाडि सम्पूर्ण विद्यालयहरूले चाहिँ एकमुष्ट रूपमा चाहिँ सामूहिक रूपमा म माथि विज्ञप्ति निकालेको थियो विद्यालय छिरेकै कारणले गर्दाखेरि, हजुरलाई थाहा छ शिक्षा शाखामा पनि बदल थाएको थियो। त्यो विज्ञप्ति अब मसँग अहिले पनि सुरक्षित छन् सर? होइन, त्यो विज्ञप्ति मलाई चाहिँ थाहा छैन, तपाईँलाई थाहा छैन। उक्त विद्यार्थीहरूको सर यो एनजिओ अब कसरी पुगाउनु भयो, तपाईँ ग्रेड कसरी पुगाउनु भयो भन्नुहोस्, के कुन प्रक्रियाद्वारा पुगाउनु? यसमा चाहिँ हाम्रो परीक्षा समिति छ, परीक्षा समितिको संयोजकको प्रमुख प्रशासक अधिकृत हुन्छ, त्यसमा चाहिँ अब यसमा मैले अघि पनि कुरा गरेँ तपाईँलाई, यसमा दुईवटा तरिका हुन्छ, एउटा चाहिँ हामी कि त ग्रेड विधि परीक्षा लिएर त्यो तिनीहरूलाई उत्तीर्ण गर्न सक्छौँ र चान्स दिने मौका चाहिँ दिन सक्छौँ, अर्को कुरा चाहिँ थोरै यदि ग्याप छ भने, किनभने प्रायः जस्तो हामीले अध्ययन गर्दाखेरि विद्यार्थीहरूको जस्तो कि 50 हाम्रो चाहिँ एक्सटर्नल हामीले 50 मार्कको इक्जाम लियो, 50 मार्कमा चाहिँ 30% पास हुनुपर्ने, 30% भनेको तपाईँको चाहिँ पास हुनुपर्ने विद्यार्थीहरूमा कतिपय विद्यार्थीहरूको चाहिँ 16 आएको छ, 14 आएको छ, अब त्यस्तो विद्यार्थीहरूलाई पुनः परीक्षा लिनुभन्दा पनि हामीले दोहोरो खर्च गर्नुभन्दा पनि हामीले तिनीहरूलाई ग्रेस मार्क दिएर ग्रेस सिस्टमको पनि व्यवस्था छ हाम्रो इमिसबाट, किनभने हामी रिजल्टहरू पनि इमिसबाट प्रकाशन गर्ने गरेका छौँ, अब त्यसमा चाहिँ ग्रेस म्यानेजमेन्ट पनि भएको हुनाले हामीले ग्रेस दिएर त्यस्ता विद्यार्थीहरूलाई उत्तीर्ण गराउने गरी चाहिँ हामीले यस्ता छ। यो जुन कक्षा 8 परीक्षाको सम्बन्धी जुन यहाँहरूले चाहिँ आज हामी मसँग चाहिँ यस्तो कुरा गर्दै हुनुहुन्छ, यसमा पनि हामीले चाहिँ सम्पूर्ण सामुदायिक विद्यालयको प्रहरीहरूसँग अस्ति पनि हामीले रिजल्टहरू जति बेला हामीले म्यानेजमेन्ट गर्यो त्यति बेला पनि हामी बसेर अबको दिनमा चाहिँ यसलाई कसरी सुधार गर्ने होइन सो सम्बन्धमा छलफल गऱ्यौँ, र सम्बन्धित विद्यालयहरूलाई पनि अब उपरान्त चाहिँ यस्ता किसिमको विद्यालयहरूमा यदि निलै हुने अवस्था आयो भने त्यसमा चाहिँ हामीले आवश्यक पहल चाहिँ गर्नैपर्छ, हामी चाहिँ नगर शिक्षा समितिबाट हुन्छ कि कार्यपालिकाबाट हुन्छ कि केबाट हुन्छ, त्यसमा चाहिँ हामीले आवश्यक अलिक ठोस कदम चाहिँ हामी चाल्छौँ, त्यो कुराको पनि जानकारी हामीले चाहिँ सम्बन्धित विद्यालयका प्रहरीहरूलाई चाहिँ जानकारी गराएको छ। तपाईँ छोटो मिठो जानकारीलाई धन्यवाद धन्यवाद यहाँलाई पनि।